युवराज को कुरै नगर हैन युवराज त अब मागुरी जाल परे नि त भने युवराज त त्यो सिद्धियो पर्यो पर्यो युवराज मागुरी जालैमा त उनी त पेट्रोल खनाउँछन् नि अब त हुन्छन् त नि हैन किन हुँदैन हुन्छ किन हुँदैन गृहमन्त्री हुन्छ किन हुँदैन त्यो त कमबम हुन्छ मैले हरेक दुःख गरे हरेक काम गरे हरेक चोरेर खाएन लुटेर खाएन मेहनत गरेर खाए तर अझै पनि म चाहिँ काम गरेर खाँदाखेरि मलाई के भन्छ भने ए उता जा ए यहाँ नबस् भन्छ त्यो चाहिँ हजुरले गरिदिनु पर्यो तर कसैको मैले चोरेर खाएको थिइनँ लुटेर खाएको थिइनँ मेहनत गरेर आफ्नो कला देखाएर खाएको थियो रवि दाइ त्यति चाहिँ हजुरले गरिदिनुहोस् रवि दाइ आउनु भएको छ उहाँले चाहिँ के गर्छ कि भन्नु आश छ धेरै आश छ है धेरै आश छ मधुरले केही गर्नुहुन्छ उहाँले धेरै गर्नुहुन्छ देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण दर्शक नमस्कार समर्पण राष्ट्रलाई प्रोफाइल टेलिभिजन आई न्युज मिडिया यसै गरी द फायर न्युजमा एक साथमा स्वागत छु म हरि उदास आज मधुर दिवस 134 मधुर दिवस आज मे 1 तारिक चाहिँ भनेर भन्छन् र हामीले मधुरका केही कुराहरू लिएर आएका छौँ यहाँ एकजना मधुर हुनुहुन्छ मसँग जो चाहिँ टाँका लाउनु भएको छ टाउकोमा ब्यान्डेज मार्नु भएको छ लुगा यस्तै हो मधुरको तपाईँलाई थाहै छ भर्खरै हामीले एउटा दृश्य देखायौँ जो इँटा बोक्दै गर्नुभएको थियो र जति जेसुकै गरे पनि मधुर दिवस वर्षमा एकपटक आउने गर्छ तर मधुरको दुःख जस्ताको जस्तै हुन्छ सुख दुःख यस्तै हुन्छ मधुरहरूलाई जुनसुकै दिवस आए पनि केही पनि हुँदैन र यी लाउकेहरूले ठुला टाउकेहरूले मधुर दिवसको नाउँमा निकै पैसा कुम्ल्याउने गर्छन् निकै चाहिँ मधुरहरूलाई बेच्ने गर्छन् त्यो कुरा पनि तपाईँहरूलाई थाहा भएकै कुरा हो एक वर्ष आएर हुँदैन दर्शक पनि मधुरलाई खै के भएको छ त म तपाईँ यो टाउको के भएको यो म चाहिँ अब यो काम गरिरहेको थियो अनि त्यही भएर अनि त्यहाँदेखि अब लडिहाल्यो लड्यो लडिहाल्दा अब लड्दा लड्दा टाउकै फुटिहाल्यो टाउको फुट्यो अनि साउले उपचार गर्दैन कहाँ साउले उपचार गर्छ भनेको गर्दैन गर्दैन आफैले गर्नु भयो यो आफैले गरे हो अनि यो चाहिँ आज त मधुर दिवस नि त हजुर होइन मधुर दिवस कसरी मनाउनु भयो त खोइ तपाईँ त काम गरिरहनु भएको छ त के गर्ने हजुर आफ्नो अब चाहिँ घरमा अब चामल छैन दाल छैन अब त्यो मधुर दिवस हो कि के हो अब त्यो आफ्नो त काम त गर्नै पर्यो गर्नै पर्यो छोरछोरी पाल्नै पर्यो नेताहरूले मधुर दिवस आज त ठुलो भव्य रूपमा मनाउँछन् नेताको कुरै नगरौँ हजुर नेता त उनीहरूको त्यो आफ्नो आफ्नो ठाउँमै छ है त्यो काम दिवस भन्ने पैसा कुम्ल्याउने त्यही हो नेताहरू त्यही हो होइन त्यही मात्रै हो हामीलाई कसले हेर्छ भने है कसैले हेर्दैन हामी दुःखी गरिबलाई कसैले हेर्दैन कसले हेर्छ दुःख जस्ताको जस्तै बस आफ्नो दुःख आफैसँग भनेपछि नेताहरूसँग तपाईँलाई विश्वास छैन छैन होइन छैन एमाले केही गरेन केही गरेन कारण केही गरेन केही गरेन प्रचण्डले पनि केही गरेन अब हाम्रो अहिले चाहिँ युवाहरू आउनु भएको छ को आउनु भएको छ रवि दाइ आउनु भएको छ उहाँले चाहिँ के गर्छ कि भने आश छ धेरै आश छ है धेरै आश छ मधुरले केही गर्नुहुन्छ उहाँले धेरै गर्नुहुन्छ विश्वास छ एकदम विश्वास छ भनेपछि अब देशलाई युवा चाहियो हो युवा नै एकदम युवा चाहिएको हो अहिले रवि दाइ भइदिए तपाईँको चाहिँ चाहिँ भनौँ न मन्त्री भइदिए तपाईँको यो उच्चार गरिदिनु हुन्थ्यो होला किन रवि दाइ भए त मजाले गर्नुहुन्थ्यो हो है म मधुरहरूको लागि पनि केही गर्नुहुन्थ्यो एकदम रवि दाइले गर्नुहुन्छ तपाईँ खुसी हुनुहुन्छ एकदम खुसी छ रवि चितवनदात जानु भएन म गएन तर रवि दाइले जित्नु भयो म खुसी छु रवि दाइले केही गर्नुहुन्छ भनेर म एकदम खुसी छु खुसी हुनुहुन्छ एकदम खुसी छु हो है भनेपछि एउटा गीत गाएर नाचिदिनु त उसो भयो अब यस्तै हुन त दुखे होला तपाईँ टाउको है टाउको त दुखिरहेछ अब ल एउटा गीत गाउनु त गीत गाएर नाचिदिनु गीतै आउँदैन है आउँदैन अब गीत बिना के नाच्नु है हो त नि रवि दाइ आउनु भयो रवि दाइ आउनु भयो हाम्रो लागि क्या दुःख पाउनु भयो फुल पर्यो निर्माया माकुरी जाल पर्यो पर्यो युवराज युवराज माकुरी जालैमा युवराजको कुरै नगर होइन युवराज त अब माकुरी जालमा परेन त भने
युवराज त्यो सिद्धियो पर्यो पर्यो युवराज त्यो फटा त्यो तपाईँ युवराजको नामले नै हुँदैन डर अस्ति के भन्यो भन्छ नि त युवराज भाग्यो अहिले त भाग्नु पर्यो नि त नि भाग्नु पर्यो नि त नि रवि जित्यो भाग्नु पर्यो नि त नि अस्ति के भन्यो त्यसले यति रविले जित्यो भने पेट्रोल खनाएर म मर्छु भन्थ्यो न मर्न गयो कि होइन त्यसो भए होइन रवि फेरि गृहमन्त्री भयो भने चाहिँ म आत्मदाह गर्छु भनेको कि होइन हो हो रवि फेरि गृहमन्त्री भयो भने आत्मदाह गर्छु भनेको छ रवि गृहमन्त्री भयो भने त उनी त पेट्रोल खनाउँछन् रे अब त हुन्छ नि त नि होइन किन हुँदैन हुन्छ किन हुँदैन गृहमन्त्री हुन्छ किन हुँदैन त्यो त कम्बम हुन्छ अब रवि गृहमन्त्री भए पनि प्रधानमन्त्री भयो भने तपाईँ दुःख यस्तै हो इँटा बोक्ने हो के त के हुन्छ र तपाईँलाई होइन उहाँले एक दिन अवश्यै होइन एक दिन होइन एक दिन उहाँले हेर्नुहुन्छ हो यो चाहिँ हो मलाई एकदम उहाँले आजभन्दा भोलिभन्दा एक दिन होइन एक दिन उहाँले हेर्नुहुन्छ म त्यही खुसी छ त्यही नै खुसी होइन खुसी छ त्यही खुसी होइन त्यही खुसी छ भनेपछि जोस् अब रविजी आउनुहुन्छ रविले केही गर्नुहुन्छ रविजी त आउनुहुन्छ होइन आउनु भइसक्यो यो वर्षै साल मनाउने यो मधुर दिवस भनेर मनाउँछन् नाचगान गर्छन् अब आज यता हुन्छ आज बिदा पनि छ होइन अब यो मान्छेको दुःख जस्ता तस्तै छ होइन केही छैन यो नेताहरूले गर्न खोजेको चाहिँ के हो त उसो भाइ नेताहरूले गर्ने खोजेको के छ के त नेताहरूले गर्न खोजेको के त केही त केही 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 पनि छैन छैन आफ्नो दुःख आफैसँग आफ्नो टाउकामा भारी आफैसँग होइन के भन्ने अब ताउलामा जाउलो पकाउने काम नेताहरूले गरिदिँदैनन् कसले गर्छ महँगी यस्तो छ महँगी यस्तो छ बडा बडाइ गर्छ कसले के गरे कसैले केही गर्दैन न सेरेले न आज मधुर दिवसको दिन नेताहरूले यसो चामल एक दुई बर किन्दैन ठुक्क कहाँ किन्छ त्यो त्यसले किन्छ किन्दैन कसले किन्छ त्यो लकडाउनमा लकडाउनमा केही गर्यो होला नि मधुरलाई कसले लकडाउनमा कसले के गर्यो चामल किन्दैन लकडाउनमा भने कसले के गर्यो कसैले के शेरबहादुरले पनि केही गरेन प्रधानले पनि केही गरेन कसैले केही गरेन केही हुनेवाला छैन केही हुनेवाला छैन बडो अरू व्यक्तिहरूले अब त्यो को कोले अब चाहिँ त्यो बाहिरबाट किनेर खुवाइरहेको थियो ए नेताहरूले त के पनि गर्नेवाला बाटो केही लाउँदैन लाग्दैन ल्याएर आज पानी परेको बेला मौसम छ यसो इँटा बोकिरहनु भएको छ दुःख गरिरहनु भएको छ तपाईँ भनेपछि अब तपाईँ रवि दाईलाई यहाँ केही भनिदिनुहोस् न त सन्देश दिनुहोस् रवि दाई होइन रवि दाईले भन्नुहुन्छ ल भन्नुहोस् होइन तपाईँले बोलाए सुन्यो तपाईँले बोलाए रवि दाई डाइरेक्ट सुन्नुहुन्छ ल भन्नुहोस् रवि दाईलाई धन्यवाद मैले भने त पहिले पनि रवि दाईले जित्नुहुन्छ जित्नुभयो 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 मलाई धेरै खुसी लाग्यो दाई म पनि यस्तै दुःख गरेर खाइरहेछ यो कसैलाई जस्तो तपाईँले बोले चाहिँ अब गरिब दुखीहरूलाई म हेर्छु ओ यस्तो गर्छु भन्नुभएको छ तपाईँले गर्नुहोला तपाईँले सबले मान्छ तपाईँलाई हो कि भनेपछि रविलाई त्यो भन्नुभयो होइन खुसी लाग्यो सबले मान्छन् भन्नुभयो युवराजलाई चाहिँ के भन्नुहुन्छ युवराज सवाल त्यो महासालाई पागल हो त्यो पागल हो त्यो त्यो त अब त्यो एउटा के को माता रहे त्यो सविता माता त्यो पनि पागल हो उहाँले ए रविले जित्दै जित्दैन ए रविले जित्दै जित्दैन त्यसले जित्यो भने म भन्दै थियो अब त्यो पनि काम छैन त्यो काम छैन काम छैन न युवराज सफल काम भयो न सविता माता काम भयो दुईटा दुईजना काम लागेन काम छैन त्यो है अब जा त्यो काम छैन त्यो मरे पनि हुन्छ त्यो कामै लागेन कामै लाग के बोले थियो त्यो के बोले त्यो ल धेरै आवश्यक नआउनु आवश्यक नआउनु दर्शक पनि अब उहाँ हुनुहुन्छ दावा लामा हुनुहुन्छ कलाकार हुनुहुन्छ है कलाकार भनेर यो चाहिँ यत्रो टाउकोमा घाउ बनाउनुलाई हरिदासी नै बनाउनु लायो नाटक गर्नुलाई भनेर भन्नुहोला नि फेरि नै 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 भन्नुहुन्न है मेरो है अब जस अब दर्शक पनि उहाँ चाहिँ कलाकार दावा लामा सिल्भर म्यान भनेर पनि उहाँलाई चिनिन्छ आज मधुर दिवस भएर अलिकति हामीले नाटकीय ढङ्गबाट यो कुरालाई प्रस्तुत गऱ्यौँ तर उहाँ खुसी हुनुहुन्छ रवि लामिछानेको समर्थनमा हुनुहुन्छ होइन उहाँ रवि लामिछाने जित्दा खुसी पनि हुनुहुन्छ एकदम होइन अब युवा आउनुपर्छ देशलाई भनेर चाहिँ भन्नुभयो होइन जस्तोसुकै गरे पनि हामीले चाहिँ यो अलिकति नाटकीय ढङ्ग किन प्रस्तुत गर्ने भनेदेखि जेसुकै गरे पनि जसुकै गरे पनि हाम्रो दुःख हामीसँग हाम्रो ताउलामा जाउलो कसैले पकाइदिँदैनन् हाम्रो चाहिँ अब चाहिँ वर्ष दिनमा आउँछ मधुर दिवस भनेर बिदा पनि दिन्छन् आज बिदा भएको छ तर बिदा भएर के गर्ने केही पनि हुँदैन मधुरको नाउँमा ठग्ने र लुट्ने काम मात्रै हुन्छ हाम्रो देशमा अरू केही पनि हुँदैन
मधुर भनेको जहिले पनि मधुरै हुन्छन्, दुखै गर्ने हो, मेहनतै गर्ने हो, मधुरको टाउकामा टेकेर, मधुरको डोकोमा टेकेर, मधुरको काँधमा चाहिँ टेकेर, मधुरको यस्तो च्यातेको लुगामा यिनीहरूले राजनीति गर्छन्, मात्र यति हो, अरू केही भएन। देशमा घटना हुन्छ, काण्ड हुन्छ, कहाँ कहाँ के भइरहेछ, अहिले पनि नयाँ काण्डहरू आइरहेछन्, यी कुराहरू पनि तपाईँलाई चाहिँ अपडेट गराउँला। चाहिँ उहाँ कलाकार दावा लामा हुनुहुन्छ, हामीले सानो एउटा अभिनय पनि यसलाई जोड्यौँ आज मधुर दिवसको दिन, र धेरैले रुसाएका पात्र यतिखेर रवि लामिछाने आएका छन्, केही हुन्छ भनेर धेरैले आशा गरेका छन्, हामी पनि आशा गर्न चाहन्छौँ। त्यही हो त, म एउटा कुरा के बोल्छु भने, रवि दाई कहाँ हुनुहुन्छ अब, मेरो भिडियो त उहाँले हेर्नुहुन्छ, पक्कै हेर्नुहुन्छ होइन। मैले हरेक दुःख गरेँ, हरेक काम गरेँ, हरेक चोरेर खाएन, लुटेर खाएन, मेहनत गरेर खाएँ, तर अझै पनि म चाहिँ काम गरेर खाँदाखेरि मलाई के भन्छ भने, ए उता जा, ए यहाँ नबस् भन्छ। त्यो चाहिँ हजुरले गरिदिनु पर्यो, तर कसैको मैले चोरेर खाएको थिइनँ, लुटेर खाएको थिइनँ, मेहनत गरेर आफ्नो कला देखाएर खाएको थियो रवि दाई, त्यति चाहिँ हजुरले गरिदिनुहोस्। ए त्यही भन्नुहुन्छ नि त, त्यही हो ल, फोटो खिच्यौँ एउटा यस्तै।